हेलो गाइस, नमस्कार। वेलकम टु आज हामी हाम्रो सम्बन्ध चाहिँ बाउ छोराको हेर्दाखेरि चाहिँ अलि डेढो जस्तो देखिला तर बाउ चाहिँ मै हो फेरि अङ्कल भतिज अङ्कल भतिज हो हामी हजुर। अ, परिचयको सिलसिलामा अब मेरो नाम भन्नु पर्ला। मेरो नाम चाहिँ ध्रुव पौडेल। म चाहिँ कृष्ण पौडेल। हामी दुवैजना नै साइन्सको फिल्डमा अलिकति सानैदेखि नै क्युरियस र इन्ट्रेस्टेड थियौँ र अझै पनि छौँ होइन। र साइन्स त हाम्रो डेली रुटिनमा साइन्सको टपिक त आधी घन्टा 1 घन्टा सधैँ डिस्कस भइ नै रहेको छ होइन, भएको थियो। अनि हामीलाई एउटा आइडिया आयो कि हामीले यो डिस्कसन गर्दाखेरि हाम्रो कन्स्ट्रक्टिभ पनि डिस्कसन भएको जस्तो हामीलाई फिल भयो होइन। अनि वाइ नट हामी एउटा यस्तो सानो रफ भिडियो बनाएर राखौँ न होइन। अब लेट्स स्टार्ट द कन्भर्सेसन भनौँ न, रफ डिस्कसन हो यो चाहिँ होइन, पडकास्ट भन्नाले त्यस्तो फर्मल चाहिँ नदिनु होला। त्यो आजको हाम्रो टपिक चाहिँ अब टाइम ट्राभल रिलेटेड छ है त। अनि भन्नु टाइम ट्राभलमा साइन्टिस्टहरूले धेरै प्याराडक्सहरू दिने गरेका छन् होइन। जसमा 3वटा प्याराडक्सहरू चाहिँ एकदमै पपुलर छन्, जसमा चाहिँ मलाई एकदम 2वटा एकदम धेरै मनपर्ने चाहिँ 2टा छ होइन। त्यो भने एउटा ग्रान्डफादर प्याराडक्स र बटरफ्लाई प्याराडक्सहरू छ। तिनी कुराहरू अब साइन्समा इन्ट्रेस्ट राख्ने मान्छेहरू, साइन्समा इन्थुजियाजम भएका मान्छेहरूले अलिक डिपमा जान सक्छन्। तर अहिले हामी बेसिक कुराबाट स्टार्ट गर्दै गर्दाखेरि चाहिँ अब डेफिनेसनमा जान्छ नि त, वाट इज माई नेम भने जस्तै टाइम ट्राभललाई डिफाइन गर त। टाइम ट्राभल भनेको म नर्मल्ली बुझ्दाखेरि र नर्मल्ली भन्दाखेरि एउटा टाइमको पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्नु नै टाइम ट्राभल भन्ने म बुझ्छु है त। अनि यसो हामीले हिजो डिस्कसन गर्दाखेरि मैले सोचिरहेको थिएँ कि हिजो हामी डिस्कसन गरिरहेको थियौँ टाइम ट्राभलको बारेमा। मैले सोचिरहेको थिएँ यदि म 10 वर्ष पछाडि जान पाउने भए म के गर्थेँ होला है। म त इक्जामै बङ्क हानिदिन्थेँ होला, इक्जामै दिनु पर्दैन थियो, न पढ्न न कि। मलाई तिम्रो कुराले मलाई फेरि बाल्यकालमै पुऱ्यायो होइन। हजुर। तिमीबाट म अलिकति इन्फ्लुएन्स पनि भएँ त्यो कुरै गर्दा गर्दै गर्दा। मलाई सानोमा म सायद 7 क्लास 7 वर्षको थियो होला होइन। त्यो आरू पखडा हुन्छ नि, हजुर। त्यो चोर्न गएको बेला मलाई पक्रायो कि यदि म जान मिल्थ्यो भने सायद म 1 सेकेन्ड चाँडै 1 मिनट चाँडै निस्किन्थ्यो होला कि होइन, पार्ट अफ स्टुक होइन। तर त्यो मान्छेको टाइम पास अन हुँदा हुँदै गर्दा ग्रो अप हुँदै गर्दाखेरि हरेक मान्छेले केही न केही सायद कमजोरी गल्तीहरू गरेको हुन्छ र सबैलाई त्यो कुराहरू सचाउनु मन लाग्छ होइन, हुन चाहिँ होइन। त्यस्तो पाटा तिमीलाई थियो होला। तपाईँले टाइम ट्राभल भन्ने बित्तिकै के बुझ्नुहुन्छ? मैले त अब कार्टुन हेरेको, डोरेमोनको कार्टुनको टाइम ट्राभल हेरेको त्यो होला बुझ्छु है। हजुरले केही उ छ त्यस्तो? टाइम ट्राभल भन्नाले अब समय यात्रा भन्छ होइन यसलाई। अब समय यात्रा भनेको तिमीले समयमा यात्रा गरिरहेको छ, यसको मतलब लेमेनमा मेरो माइन्डमा चाहिँ आउँछ कि तिमी टाइममा अगाडि र पछाडि जान सक्छौ। किनकि त्यसको तिमी यात्रा गऱ्यौ नि, कुनै पनि यात्रामा मान्छे अगाडि पनि जान सक्छ, पछाडि पनि जान सक्छ र पिरियडमा पनि हुनसक्छ नि त। जस्तै मैले कुनै पनि मान्छे या त कुनै पनि व्यक्ति कुनै पनि कुरामा अगाडि र पछाडि जान सक्ने नै टाइम ट्राभल भन्छु है, मेरो लागि चाहिँ त्यो। अनि हामी त टाइम ट्राभल गरिरहेको छौँ नि त, होइन र? कसरी त्यो चाहिँ? त्यो चाहिँ अब हामी हरेक सेकेन्ड फ्युचरमा गइरहेका छौँ नि त हामी। नाइस। अनि त्यो पनि त टाइम ट्राभल जस्तै त हो नि, होइन र? ओके ओके, नाइस हो एकदम नाइस। तर एउटा कुरा हो, त्यसको स्पिड चाहिँ कन्स्ट्यान्ट भयो कि लिमिट, मतलब एभ्री सेकेन्ड फर अल। यसको मतलब तिमीसँग 1 सेकेन्ड छ, नेक्स्ट मोमेन्टमा तिम्रो जे हुन्छ मेरो पनि 1 सेकेन्डमा त्यो हुन्छ। यसको मतलब तिमीले तिम्रो लाइफमा 5 मिनट अगाडि जान चाहिँ पाएनौ नि, 1 सेकेन्ड नै हुने भयो, मेरो पनि 1 सेकेन्ड नै हुने भयो। आइन्स्टाइनले एउटा थ्योरी दिएको थियो नि, ग्रेभिटेसनल टाइम डाइलेसन होला। सबैको लागि एउटै समय हुँदैन, सबैको लागि समय एउटै तरिकाले चल्दैन भनेको थियो नि त। छ। अनि त्यसकोमा केही भन्नु छ हजुरलाई? यस्तो उसले दिएको थ्योरी हो। त्यो थ्योरी अहिले चाहिँ जस अलिकति हाम्रो कमन लाइफमा चाहिँ त्यस्तो देख्न मिल्दैन होइन। तर यसको अलिकति थोरै फ्यु सेकेन्ड सायद होइन, फ्यु मिनट्स होला होइन। त्यो चाहिँ अब एस्ट्रोनट्सहरू जुन बाहिर गएको हुन्छ नि,
अरू स्पेस ट्राभलको लागि जान्छन् होइन, जस्तो स्पेस स्टेसन छ होइन माथि, त्यो स्पेस स्टेसनमा बस्नेहरूले स्टुडेन्टहरूले चाहिँ त्यो अलिकति फिल गरेछन् भन्ने कुरा डकुमेन्टेड छ होइन। यदि हामीसँग लाइटको स्पिडमा चल्ने रकेट भयो भने इन्स्टेन्ट टाइम ट्राभल पोसिबल छ त? नाइस क्वेसन है। अब पोसिबल छ कि छैन भन्ने कुरा नै हो। पोसिबल अब यसरी भन्दाखेरि चाहिँ खतरनाक रकेट छ जो स्पिड अफ लाइटमा चल्न सक्छ भने चाहिँ अब हुने कुरा भइहाल्यो एज पर आइन्स्टाइन त्यो थ्योरी होइन। फ्युचरमा जान सक्नुभयो पास्टतिर पनि पोसिबल छ त? अब यस्तो छ जुन मैले अघि नै सुरुमै भने प्याराडक्सको कुराहरू गरेँ, त्यसमा चाहिँ ग्रान्ड फादर प्याराडक्स भन्ने चाहिँ एकदमै पपुलर छ कि पास्टमा जानको लागि होइन। यसले यो भन्छ कि तिम्रो अहिले प्रेजेन्ट जुन छ, इफ तिमी पास्टमा जानु पोसिबल छ भने तिमीले प्रेजेन्ट सिनेरियो नै चेन्ज गरिदिन सक्छौ भन्ने भन्छ क्या होइन। त्यो भन्नु खोजेको फर इक्जाम्पल यसलाई एउटा ग्रान्ड फादर प्याराडक्स भन्यो होइन। फर इक्जाम्पल तिमी आजभन्दा 100 वर्ष अगाडि गयो जहाँ तिम्रो हजुरबा हुनुहुन्छ जिउँदै राइट। हजुर। कुनै कारणवश तिमीले आफ्नो हजुरबालाई मारिदियो भने तिम्रो बाबा पनि जन्मिनुहुन्न र तिमी त हुने कुरै भएन। इफ तिम्रो बाबामा तिमीले मिन्स हजुरबा र हजुरआमालाई भेट्न दिएनौ मानौँ दिएनौ बिहे भएन, बाबा जन्मिनु भएन, अनम्यारिडमै माग्दै तिमीले राइट। अब बाबा जन्मिनु भयो बाबा जन्मिनु भएन, तर तिम्रो एक्जिस्टेन्स त फेरि कसरी आयो त? तिमीले त मारिदिइहाल्यौ नि। सो एउटा यस्तो हुनसक्छ कि टाइम ट्राभल तिमीले एज अ अब्जर्भर गर्न सक्छौ कि सो फेरि याद आउँदैन कि एनिवे छोडिदियो होइन। त्यसमा पनि एउटा टाइम ट्राभलको देखाएको छ जुन चाहिँ ब्ल्याक होलमा गएर चाहिँ उसले आफ्नो त्यो स्पिड अफ लाइट समथिङमा ट्राभल गरिरहेको हुन्छ अनि त्यसले चाहिँ ब्याक जान्छ अनि एज अ अब्जर्भर चाहिँ हेरिराखेको हुन्छ कि आफूले आफैलाई अनि त्यो केही इन्सिडेन्टहरूले आफूले गर्नबाट रोक्छ क्या, रोक्न खोज्छ तर ऊ बोलेको त सुन्ने कुरा भएन। एज अ अब्जर्भर मात्रै उसले टाइम ट्राभल गरेको हुन्छ क्या। सो उसले आफूले आफ्नो पास्ट एक्टिभिटी चाहिँ चेन्ज गर्न सक्दैन, उसले एज अ अब्जर्भ गर्न सक्छ। जस्ट हामीले अब्जर्भ मात्रै गर्न मिल्यो, इन्फ्लुएन्स गर्न मिलेन। आफै गर्न सक्दैनौ, इन्फ्लुएन्स गर्न सक्छौ अथवा साइनहरू दिन सक्छौ होइन। पडकास्ट गर्दै गर्दा हामी टाइम ट्राभल गऱ्यौँ रे अनि ब्याक आएर अब हामीले यो पडकास्ट रोक्नु पऱ्यो रे भने चाहिँ म आएर इन्फ्लुएन्स गर्न सकेँ, जस्तै यो डायरी खसालिन सक्यो होला अथवा त्यस्तो केही कुरा गर्न सक्यो जसले कि हामीलाई हिन्ट दियोस्, हामीले यहाँबाट डाइभर्ट गरोस्। तर हामीले कम्प्लिटली भन्न चाहिँ सक्दैन ले बन्द गर यस्तो हुने होला भन्छ कि भन्न सक्दैन। सो त्यो प्याराडक्स चाहिँ छ होइन। सो फ्युचरमा जान सक्ने थ्योरी एज पर थ्योरी चाहिँ फ्युचरमा चाहिँ जान सकिन्छ भनेर भन्छ होइन। तर मलाई पर्सनली लाग्दैन त्यस्तो। फ्युचरमा गएर अब ल भन फर इक्जाम्पल म तिमीलाई क्वेसन सोध्छु ल, फ्युचरमा जानु पोसिबल छ अरे, टाइम मेसिन बन्यो, फ्युचरमा गएर तिमीले के गर्न सक्थ्यौ जुन अहिले यति फ्युचरमा नजाँदाखेरि के हुन सक्थ्यो? ल फ्युचरमा गयो भने के गर्नु अब आज भनेको आइपिओ कति जान्छ, आज हालेको सेयर भोलि कतिसम्म जान्छ, नाइस। अनि त्यही अनुसारको यता आउने ट्रेड गर्ने नाइस त्यो करोडपति अरबपति पैसा नै छ होइन। ठिक छ, अब आइपिओ कुरो नाइस हो है, तर एउटा कुरो भन्दा होइन आज हामीले हालेको सेयर भोलि फ्युचरमा कति जान सक्छ भनेर हामी गर्नु मिल्यो नि त, हेर्नु मिल्यो भने कुन सेयर कति जान्छ अनि त्यहीमा हाल्नु मिल्यो, अर्निङ गर्ने मिल्यो लिगल्ली। नाइस पोइन्ट, नाइस आइडिया। त्यसो भए त टाइम ट्राभलको लागि मेसिन बनाउनै पर्ने भयो नि त नि। यो कुरा मलाई कहाँ हिट भयो थाहा छ? नेपालको सबैभन्दा नेप्सीमा लिस्टेड भएको सबैभन्दा महँगो युनिलिभर स्टक भनेको युनिलिभर नेपाल होइन। जसको आज सायद लिस्ट भएको नि 1987 98 समथिङ यस्तै कति छ होइन। त्यो टाइममा आइपिओ आएको कम्पनी हो, 100 रुपियाँ पर सेयरको रेटमा आइपिओ आएको कम्पनी हो। उसले बिचमा कति धेरै डिभिडेन्ड पनि बाँड्यो। अहिले पर इयर 2000%ले क्यास डिभिडेन्ड भइरहेछ। 100 रुपियाँको लगानी गरेको सेयरले 2000 रुपियाँ क्यास दिइरहेछ र त्यसकै अहिले भ्यालुएसन हेर्दाखेरि अल टाइम हाई 55,000 पर सेयर छ र अहिले एलटिभी सायद 45,045,000 पर सेयर छ होइन। यसको मतलब यदि कसैले टाइम ट्राभल गर्न सक्थ्यो भने जसले युनिलिभर 1000मा बेचेको थियो त्यो मान्छेले त अहिलेसम्म होल्ड गर्थ्यो होला है। तर मजाले पैसा कमाउन सकिन्थ्यो होला टाइम ट्राभल गरेर सेयर मार्केटमा, सकिन्छ होला फ्युचर्सहरू तिनीहरूमा। तर ओन्ली इफ त्यसमा लिमिटेड जस्तो टाइम मेसिन्सहरू चाहिँ लिमिटेडली अभाइलेबल हुनु पऱ्यो त्यसको लागि चाहिँ। सबैसँग भयो भने त होइन, भइहाल्यो नि आफूसँग मात्र भयो भने
अब यस्तो थ्योरी छ जसलाई चाहिँ अहिले पास्टमा कतिपय इभेन्ट्सहरू घटेको छ होइन, इन्सिडेन्ट्सहरू भएको छ। यो इन्सिडेन्टदेखि अब हामीले सुनिरहेको हुन्छौँ नि त फेसबुकतिर टिकटकतिर जुन अरू कुन ठाउँको पासपोर्ट लिएर आएको छ सेम ओरिजिनल जस्तो देखिन्छ त्यो एक्जिस्ट नै गर्दैन देशहरू। अब सुन्नमा आउँछ नि टाइम ट्राभल अहिले मान्छेहरू पनि गरिरहेछन् टाइम ट्राभल गरेरै मान्छेहरू हराइरहेछन् भन्नेहरू पनि कोहीले गफान रहन्छन् त्यो साँच्चै हो कि के हो। अब यसमा हामीले केही पनि गर्न सकिँदैन होइन, यसमा हाम्रो दिमागले भ्याएसम्म अब पोसिबल आफूले कन्भिन्स गर्न सक्ने लजिक लगाउने होइन। हजुर अब यस्तो मलाई पर्सनल्ली यस्तो लाग्छ हुन नि सक्छ हुनुहोस् त होइन, अनि नहुन नि सक्छ। तर यसरी मिस्टिरियस तरिकाले हराउँदाखेरि चाहिँ र यो साइन्सको डेभलपमेन्ट होइन देख्दाखेरि इनोभेसन्सहरू देख्दाखेरि चाहिँ मलाई लाग्छ है पोसिबल छ। जस्तै मानौँ न आजको डेटमा फोनमा भिडियो कल गरेर अहिले दुबईमा भएको मान्छेसँग हामी लाइभ कन्भर्सेसन गर्न सक्छौँ भन्ने कुरा हाम्रो हजुरबाले के कल्पना गर्न सक्नुहुन्थ्यो होला? सक्नु भएको थिएन। सक्नुहुन्थेन। यदि उहाँहरूलाई हामीले यसरी सिधै देखाउँदाखेरि त उहाँहरूको लागि हामी के हुन्थ्यौँ होला? सायद भगवान नै हुन्थ्यौँ होला के होला सो एकदमै खतरनाक हो नि त, असम्भव माइन्ड ब्लोइङ हो नि उहाँहरूको लागि त नै के यस्तो सम्भव कसरी छ कि होइन। फ्युचरमा भिडियो कल गर्न पनि पोसिबल होला फ्युचरमा या पास्ट भिडियो कल गर्न नाइस हो मेरो यस्तो कुराहरू अनेकै आउँछन् कि सोद्धा दिमागमै कुछ जस्तो। सायद यस्तो थट्सहरू कसको आउँछ हजुरहरूको कमेन्ट डाउन गर्नु होला होइन। हाम्रो यो फर्स्ट भिडियो भएको हुनाले कन्स्ट्रक्टिभ भयो होला अथवा के कस्तो भयो होला हाम्रो कन्भर्सेसनमा आउट अफ ट्र्याक पनि गयौँ भने काइन्डली कमेन्ट गरिदिनु होला। अनि हजुरलाई टाइम ट्राभलको बारेमा के कस्तो नलेज छ त्यो पनि सेयर हालिदिनु होला। सेयर गरिदिनु होला। र अर्को पनि टपिकहरू टाइम ट्राभल पनि धेरै लामो कुरा नि गर्न सकिन्छ होइन, सकेसम्म सर्फेसली बसेर नै हामीले गरिराखेको हो चाहिँ। हामी चाहिँ कुनै डिग्री होल्डर होइन क्युरियस मेम्बर राइट, क्युरियस है जस्ट अ क्युरियस मेम्बर अफ साइन्स एन्ड टेक्नोलोजी। सो थ्याङ्क यू फर वाचिङ। कुनै डिग्री होल्डर नभएको हुनाले मिस्टेकहरू पनि भएको होला अब त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि यो फर्स्ट टाइम भिडियो भएर अलि राम्रो पनि भएको छैन होला। फर्स्ट टाइम क्यामेरा, फर्स्ट टाइम पडकास्ट, फर्स्ट टाइम यो फर्मल मतलब फर्मल त नभनौँ यसरी हामीले गरेछौँ होइन। हामीले त्यति धेरै एक्सपेक्ट चाहिँ गरेको छैनौँ, जस्ट हाम्रो क्युरियोसिटीलाई हामीले रेकर्ड गरेर राखिदिउँ न टाइपको पनि हो। अब लेट्स सी कहाँसम्म जान्छ र जर्नी भएर होइन। अरू केही भन्न चाहन्छ? अरू केही त छैन। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई। होइन म चाहिँ यस्तो भन्छु मलाई गर्नु होला मलाई नगर्नु होला होइन। भन्नेलाई डिसलाइकको अप्सन पनि छ है, डिसलाइक पनि गरिदिनु होला र हामीलाई कन्स्ट्रक्टिभ फिडब्याक गरेर कृपया सहयोग गरिदिनु होला। हजुरलाई जे मन लाग्छ लाइक मलाई लाइक डिसलाइक मलाई डिसलाइक हानेर हेल्प चाहिँ गरिदिनु होला। दुइटामा एउटा चाहिँ हान्ने भयो है त। ल हस् धन्यवाद। शुभ जय नेपाल। जय नेपाल एन्ड जय साइन्स एन्ड टेक्नोलोजी है। अनि वी होप होइन हजुर हामी मर्नु मलयालाई बनेको छ नि त अहिले त्यसैको खुसियालीमा बनाएको नि त। एक्ज्याक्टली हिजो फर्मेसन भयो हामी आज गिरमा बनाउँदैछौँ। यो चाहिँ हामी सुरुमा भन्नै बिर्स्यौँ नेपालमा मन्त्रालय बनेको छ नि त त्यसैको खुसियालीमा हामीले यो आज भिडियो बनाएको। एक्ज्याक्टली। र म यो विस गर्न चाहन्छु कि हे भगवान् लाइफमा एकचोटि टाइम ट्राभल गर्न पाइयोस् होइन, मजाले हाम्रो यो म मर्नुभन्दा अगाडि टाइम मेसिन देख्न पाउनु यति भन्न चाहन्छु। टाइम मेसिन हाम्रो लागि मात्र हो।